लोलीमा बोली मिलाइरहेको छ शेरबहादुर कांग्रेसले। कोही कांग्रेसका मित्रहरूले पनि मिडिया हेर्दै हुनुहुन्छ भने आग्रह गर्नुस् कि गर्न चाहन्छु कि वैशाखमा केपी ओलीले चुनाव गर्नलाई संसद विघटन गरेकै होइन। एउटा फरक र एउटा विशिष्ट अवस्थामा फेरि हामीले एकातिर कोरोनाको महामारी छ, अर्कोतिर यस्ता कार्यक्रमहरू गर्दै गइरहेका छौँ। समयले हामीलाई यहाँ पुर्यायो कि एकपटक फेरि चिसो सडकमा आएर आफ्नो उपस्थिति देखाउने, राजनीतिको रक्षा मात्रै होइन व्यवस्थाको प्रणालीको रक्षाका लागि फेरि सडकमा आउन हामीलाई बाध्य बनायो। त्यही कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा सडकमा छ र सडकमा एउटा मूल्यको लागि, राजनीतिक प्रणालीको लागि, व्यवस्थाको लागि, जुन व्यवस्था ल्याउनको लागि धेरै शहीदहरूले शहादत प्राप्त गरे, धेरै घाइते साथीहरूको अङ्गभङ्ग भयो, कयौँ साथीहरू युद्धमा लडे, कयौँ शान्ति प्रक्रियाको शान्तिपूर्ण सडक आन्दोलनमा शहादत प्राप्त गरे, त्यहाँ पनि मान्छेहरू घाइते भए र धेरै नेपाली बाबुआमाका सपनाहरू तिनै शहीदका रगतसँग साटिएको थियो र हामीले एउटा कहिले नखसिने व्यवस्थाको सुनिश्चितताका लागि भनेर लडेका थियौँ 62-63 सालमा। आज त्यो व्यवस्थाको कतै चिरहरण भएको त होइन, जनताका जनप्रतिनिधिहरूले लेखेको संविधानको कतै चिरहरण हुनको लागि गलत हस्तक्षेप भएको त होइन, यो राजनीतिक प्रश्नको लागि, यो संवैधानिक र कानुनी प्रश्नको लागि एकपटक हाम्रा मन्त्रीहरूले क्याबिनेट छोडेर, सरकार छोडेर जनतालाई एकपटक यो संविधानको रक्षार्थ, यो व्यवस्थाको रक्षार्थ हामी अहिले सडकमा आएका छौँ। यो विडम्बनापूर्ण कुरा हो। हाम्रो चार पुस्ता यही व्यवस्थाका लागि लड्यौँ र हामी 62-63 सालको प्रारम्भका दिनहरूमा 59 असोज 18 केही दिनहरू, चिसा दिनहरूलाई सम्झिन्छु म। त्यति बेला आन्दोलनको पक्षमा जनमत थिएन राजाले कु गरिसके पछाडि, र हामी धेरै युवा साथीहरूलाई, हाम्रै उमेर समूहका मान्छेहरूलाई भन्दै थियौँ कि 7 सालमा लोकतन्त्रले प्रजातन्त्र आयो, 17 सालमा खोसियो, 46 सालमा ल्यायौँ, 59 सालमा खोस्यौँ र अब कहिले नखोसिने एउटा जनतान्त्रिक व्यवस्थाका लागि, एउटा गणतान्त्रिक व्यवस्थाका लागि एकपटक अन्तिम पटक लडौँ भनेर हामीले युवाहरूलाई आह्वान गरेका थियौँ र त्यही आह्वानले 4 वर्ष सडक तातो बनाउने, जिउँदो बनाउने, जाग्दो बनाउने, विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरूले, व्यवसाय गरिरहेका युवाहरूले, आफ्ना काम गरिरहेका गृहिणीहरूले सडकमा उभिएर हाम्रो आह्वानलाई स्वीकार गरेका थिए र हामीले 62-63 सालको एउटा ठुलो ऐतिहासिक क्रान्ति सम्पन्न गरेका थियौँ। त्यहाँबाट यता आइसके पछाडि, जुन राजनीतिक क्रान्ति पछाडि संविधान सभाबाट संविधान बन्यो, हामीले धेरै कुरा संविधानमा लेख्यौँ र त्यहाँ भनिएको एउटा महत्त्वपूर्ण कुरा के हो भने, अब लामो समयसम्म नेपालमा जुन खालको एउटा पुँजीवादी क्रान्तिको युग रह्यो करिब 7 दशकसम्म, र यसको युग हामीले सम्पन्न गरेका छौँ र हामी सबै प्रकारको जनवाद हो भने पनि यही हो जनवाद, र हामीले यो जनवादी क्रान्तिको युग सम्पन्न गऱ्यौँ र अब हामी समाजवादतर्फ सङ्क्रमण गर्नको लागि, यसका लागि प्रतिबद्ध हुँदै यो संविधान जारी गरेका छौँ भनेर संविधानको प्रस्तावनामै हामीले यो विषयवस्तुलाई राख्यौँ। तर आज कम्युनिस्ट पार्टीले 2/3 नजिक चुनाव जितेर आउँदै गर्दा त्यही संविधानमाथि बृहत आक्रमण भएर फेरि सडकमा पुग्यौँ। हाम्रा प्रतिनिधिहरूले लेखेको संविधानको औचित्यमाथि प्रश्न उठाउने काम र फेरि व्यवस्था र प्रणालीमाथि नै धावा बोल्ने काम भयो। त्यो पनि पूर्ववर्ती आजसम्म वैधानिक हिसाबले हाम्रै पार्टीका नेताबाट, र हाम्रो पार्टीका पूर्व नेता कमरेड केपी ओलीका अभिव्यक्ति अहिले दिनौँ दिन सामाजिक सञ्जालहरूमा देखिन्छ, पत्र पत्रिकामा, मेन स्ट्रिम मिडियामा देखिन्छ उहाँका अभिव्यक्तिहरू के छन् भनेर। एकजना मित्रले फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, म र मभन्दा पछाडिका मेरा सन्तान दर्शनतानले यो कुरा थाहा नपाउन् कि मेरो देशमा यस्तो अयोग्य मान्छे प्रधानमन्त्री थियो भनेर। त्यस कारण यिनका अभिव्यक्तिहरूलाई सबैलाई सोसल मिडिया, इन्टरनेटको माध्यमबाट संसारभरि छरिएका यी डाटाहरूलाई डिलिट गर्ने व्यवस्था गरियोस् भनेर। आज प्रधानमन्त्रीको स्तर कहाँ छ, एउटा चटकीको जस्तो बिरोसिटलको अगाडिपट्टि औषधि बेच्ने चटकीको स्तरमा आएर उहाँले नेतामाथि गाली गलौज गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि उहाँहरूले फलानो भनेको फलानो हो, तिलानो भनेको तिलानो हो,
वहाँ चाहिँ सबै जनावर जन्तु सबैको क्यारिकेचर गर्न आवाज निकाल्न सक्नुहुन्छ। केही समय अगाडि हामी कलेजतिर पढ्दै गर्दा एकजना हेटौडातिरका भाइ थिए, काग भाइ, उनले चाहिँ सयौँ कागहरूलाई बोलाउन सक्थे। उहाँसँग यस्तो विलक्षण प्रतिभा रहेछ, तर गलत मामलाले उहाँ राजनीतिमा आउनुभयो। त्यस कारण यो व्यवस्थालाई धुमिल पार्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि फलाना चिलाना भनेका मामुली फलानाका कार्यकर्ता हुन् भनेर। म प्रश्न गर्न चाहन्छु कमरेड केपी ओलीलाई र उहाँका केही मान्छेहरू यसको अलि पल्तिर 2 किलोमिटर परतिर उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। हिजो कमरेड प्रचण्डसँग संयुक्त मोर्चामा चुनाव लड्दै गर्दा उहाँलाई प्रधानमन्त्री बन्ने ख्वाब हुँदै गर्दाखेरि प्रचण्डका हरेक कुराहरू उहाँका लागि वैध थिए, पवित्र थिए, प्रगतिशील थिए। आज राजनीतिक हिसाबले असहमति राख्दै गर्दा उहाँका अभिव्यक्तिहरूमा यति निर्लज्जता प्रकारको अभिव्यक्ति किन? उहाँको आफ्नो अभिव्यक्तिले यही कुरालाई स्पष्ट गर्दैन र? त्यस कारण उहाँका निर्लज्ज तल्लो स्तरका यो खालका अभिव्यक्तिले उहाँको स्तरलाई निर्धारण गरेको छ र हामीले त्यो स्तरमा भएर पनि धेरै अभिव्यक्ति गर्नु हुँदैन नै भन्छौँ। र यस्ता खालका यति झुटका पुलिन्दाहरू लिएर उहाँ आउँदै हुनुहुन्छ कि अब हाम्रा धेरै मान्छेहरूलाई पनि लाग्छ कि हामीले सारा यो प्रतिनिधि सभा पुनस्थापना आन्दोलनको एउटा माग छ, यसका पछाडि केही कुरा मभन्दा पछाडि नेताहरूले भन्नुहुन्छ, अनि प्रतिनिधि सभा पुनस्थापना हुँदैन, झन्डा नाम सारा चिज हामी पाउँछौँ, सारा सेटिङ हो आदि इत्यादि। उहाँलाई लाग्दो कि धरती फाटोस् र उहाँसँग असहमत हुने मान्छेहरू सबै त्यही फाटेको धरतीभित्र पसुन् ताकि उहाँ मात्रै जीवित रहनुहोस्। उहाँले यो उहाँको यो कामना हो। तर समाजमा यस्तो हुँदैन, समाज सामाजिक व्यवस्था यस्तो हुँदैन, कोही व्यक्तिको चाहनाले मात्रै पनि यो कुरा हुँदैन। लोड सेडिङको अन्त्य गर्ने महानायक केपी शर्मा ओली हो भन्नुहुन्थ्यो, त्यस्तै भएर छ। त्यसैले उहाँले विद्युत प्राधिकरणमा नयाँ एमडी नियुक्ति गर्नुभएको छ र फोर्स लोड सेडिङ हो भनेर विद्युत प्राधिकरणले भनिरहेछ, पत्र पत्रिकामा आएको थियो, सुन्नुभएको होला। यो सरकारका कामका बारेमा नजाउँ। उहाँले 2076 सालको पुसको 16 गते कोसी नदीमा आएर पानी जहाजको टिकट काट्न पनि भन्नुभएको थियो। अनि कमरेड केपी ओली कता हुनुहुन्छ पनि थाहा छैन। त्यसै गरी केरुङबाट नुवाकोट हुँदै गोर्खा हुँदै पर्वतमा स्टेसनमा रोकिने रेलको टिकट काट्न पनि भन्नुभएको थियो, रेल स्टेसन कहाँ बनाउने पनि भन्नुभएको थियो। त्यो पनि उहाँले 76 सालमै आउँछ भन्नुभएको थियो, केरुङबाट चुच्चे रेल आउँछ भनेर। त्यसै गरी घर घरमा पाइप ग्यासको पाइप लाइन आउँछ पनि भन्नुभएको थियो र एउटा सानो बायो ग्यासको एउटा 300-400 परिवारले बाँड्ने उद्घाटन पनि गर्नुभएको थियो। केही दिन अगाडि एउटा रेल किनेर ल्याएको थियो सरकारले, तिर्पालले छोपेर राखेको देखि नै हाल्नुभयो होला। ओम्नी यति लगायतका तमाम बिचौलिया कम्पनीहरूलाई राष्ट्रिय सम्पत्ति सोहा गर्न दिएको कुरा त थाहा पाइ नै हाल्नु होला। यता कसेरादेखि यता यो टुरिस्ट गर्ने एउटा महत्त्वपूर्ण पात्र हो भन्ने कुरा दुनियाँले धेरै राम्रोसँग बुझेका थिए। त्यही भएर हामीले यो पार्टी एकता गर्ने बेलामा मेरो कमरेड माधव नेपाल, कमरेड प्रचण्ड या झलनाथ सिनियर नेताहरूप्रति पनि हाम्रो प्रश्न थियो कि तपाईँहरूले सैद्धान्तिक मामिलामा छिनोफानो नगरी केपी ओलीले र प्रचण्ड कमरेडले गाला जोड्दैमा पार्टी एकता गर्ने कुरा गलत छ भनेर। तपाईँहरूले साङ्गठनिक आधार टुङ्गो गर्नु भएन, सिद्धान्तको कुरा टुङ्गो गर्नु भएन, त्यसपछि महाधिवेशन कहिले गर्ने, जनसङ्गठनहरूको एकता कसरी गर्ने, यी विषयहरू राजनीतिक मामिलालाई स्थगन गरेर जे गर्नुभएको छ यसले अन्तत्व गत दुर्घटना मात्रै गराउँछ। हामी भन्दै थियौँ, धेरै ठुलो स्वरले भन्दा पार्टी एकता विरोधी भइएला भन्ने डर पनि थियो, त्यही कारणले भन्न सक्दैनथ्यौँ। आज यो प्रमाणित भएको छ, आज यो प्रमाणित भएको छ। उहाँले पार्टी एकता भएपछि कहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्णता नपाएका कमिटीहरू जनसङ्गठनहरूको एकता प्रक्रिया सक्नु भएन, तर मदन भण्डारी फाउन्डेसनको नाममा तल तल प्यारालल पार्टी बनाइरहनु भएको थियो। राज्य कोषबाट मदन भण्डारी फाउन्डेसनको नाममा करोडौँ लगानी गरिरहनु भएको थियो र उहाँका मान्छेहरूलाई एउटा सेटिङमा पार्टी बनाइरहनु भएको थियो। जब दोस्रो केन्द्रीय कमिटीको बैठक पछाडि एक हिसाबले पार्टी ठिकै ढङ्गले चल्दै थियो, त्यस पछाडि उहाँले पार्टी विभाजन गराउने ताल मिलाउनको लागि संसदमा 40% र निर्वाचित केन्द्रीय कमिटीमा 40% मात्रै
पार्टी फुट्ने अहिलेको दल सम्बन्धी व्यवस्थाका लाई सहजीकरण गर्नको लागि उहाँले बैशाखमा अध्यादेश ल्याउनु भएको थियो। उहाँ निरन्तर पार्टी विभाजनको पक्षमा उहाँले काम गरि नै रहनु भएको थियो। तर हाम्रा नेताले यो कुरा चाहिँ बुझ्नु भएन कि केपी ओलीलाई उहाँहरूले एक पटक हात उज्जाइसके पछाडि उहाँहरूले छिनोफानो गर्नु पर्थ्यो। पटक पटक हात उज्जाउने र चोट नछोड्ने कुरा जे गर्नुभयो त्यसले आज संसदको अन्त्य मात्रै गरेन कि यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्यो। त्यसकारण हाम्रा नेताहरूको यहाँ कमजोरी छ र आज यो अगुवा कार्यकर्ता भेलामा भन्नै पर्छ कि हाम्रा नेताहरू कमजोरी रहित थिएनन् भनेर। कमजोरी रहित थिएनन्, त्यही कारणले आइन्दा यी कमजोरीहरू दोहोऱ्याउन पाइन्न भन्ने खबरदारी पनि गर्नुपर्छ। न कि हामीले नेतालाई बा मान्दैनौँ, हाम्रा बा बायोलोजिकल बा आफ्ना एकैजना छन्। त्यसकारण यो चाहिँ यो अप्राकृतिक बा मानेर यो पार्टीमा लागेको होइन, हामीले प्राकृतिक बामा विश्वास गर्छौँ। त्यही कारणले कमरेडहरूले गरेका कमीहरूका बारेमा पनि हामीले आलोचना गर्न सक्छौँ र नेताहरूलाई सही बाटोमा उभ्याउन सक्छौँ भन्ने विश्वास हो। त्यही विश्वासको आधारमा पार्टी विभाजन कानुनी रूपमा भइसकेको छैन, तर पार्टी एक्लै पनि छैन, पार्टी एक पनि छैन। संसद विघटन भएको छ र हाम्रा सबै गतिविधिहरू लगातार प्यारलल भएका छन् भने हामी सडकमा छौँ। राज्य सत्ता सञ्चालन गर्ने मियोमा केन्द्रमा भएका मन्त्रीहरूले आज सडक सङ्घर्षको अगुवाई गर्ने बेला आएको छ भने अब पार्टी एक छ भनेर हामीले भनिरहन सक्छौँ? त्यसकारण पार्टी एक छैन। त्यसैले चितवन जिल्ला नेपालको कम्युनिस्ट आन्दोलनको असाध्यै उर्वर भूमि हो र यहाँ धेरै अप्ठ्यारो र कठिन मोडहरूमा पार्टी निर्माणका विभिन्न जनचरहरूमा चितवन जिल्लाले गरेको अगुवाई नेतृत्वदायी भूमिका दुनियाँले बिर्सेको छैन। किनभने चितवन जिल्लालाई माइग्रेसनको हिसाबले, मान्छेहरूको मोबिलिटी आवत जावतको हिसाबले यसलाई पहिला 76 भनिन्थ्यो भने अहिले 78 जिल्ला हो यो। त्यसकारण चितवनलाई हामीले माइल स्टोन मान्यौँ भने यसले बाँकी 77 जिल्लामा राजनीतिक प्रभाव छोड्न सक्ने भएको कारणले आज विघटन, विभाजन, विखण्डन र लोकतन्त्रको विरुद्धमा भएको प्रतिगमनको विरुद्ध चितवनले नै सबैभन्दा पहिले झन्डा उठाउनुपर्छ र निर्णायक लडाइँको थालनी यहाँबाट गर्नुपर्छ। किनभने राजा ज्ञानेन्द्रको सर्वसत्तावादको विरुद्धमा पनि जब चितवन जाग्यो त्यसपछि देशव्यापी रूपमा मान्छेहरू जागेका थिए। त्यो हिजो अस्ति जस्तो लाग्छ मलाई, 14 वर्ष अगाडि हिजो अस्ति नै हो। त्यसकारण हामीले जान्दै सुन्दै हो। त्यसकारण राजा ज्ञानेन्द्रलाई त हामीले सडकमा होइन यहाँबाट लगेर ससम्मान नागरिक जुनमा लगेर राख्ने अवस्था बनायौँ भने कमरेड केपी ओलीको दम्भ के हो, सनक के हो, क्षमता के हो, सामर्थ्य के हो हामी सबैलाई थाहा छ। त्यसकारण केपी ओलीको प्रतिगमन यो असंवैधानिक कुलका विरुद्ध जब चितवन जाग्नेछ त्यस पछाडि दिनगन्ती सुरु हुनेछ। त्यसैले कमरेडहरू, तपाईँहरूले अब नेतृत्व गर्नुहोस्। अब तपाईँहरूले दिनमा कम्तीमा 10 पटक सोचेर यहाँबाट मान्छेलाई जगाउनुहोस्। यहाँबाट जगाउन सुरु भयो भने राजधानी पनि तात्नेछ, यसका प्रादेशिक राजधानीहरू तात्नेछन्, ग्रामीण क्षेत्र तात्नेछ र सबै न्यायप्रेमी प्रगतिशील जनसमुदायलाई यो मुद्दाले छुनेछ। यसको अगुवाई गर्नुहोस्, म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै केही प्रश्नहरू छन् के माधव नेपाल त प्रचण्डका मामुली कार्यकर्ता हुन्, अनि यसो भनिदिँदा हाम्रो साथीहरूलाई पूर्व एमाले र पूर्व माओवादी भएको धङधङ्गीले छोइहाल्छ, कतै हामीलाई यसो छैछिटो लाग्छ कि भन्ने पनि भइरहन्छ। यदि आज यो ठाउँमा पार्टी एकता भएको करिब 2.5 वर्ष पछाडि पनि तपाईँमा यो धङधङ्गी छ भने तपाईँले यसलाई रूपान्तरण गर्नुहोस्। हामी जब मुद्दामा एकै ठाउँ छौँ, पार्टी एकता गर्ने सैद्धान्तिक आधार मिलेर पार्टी एकता गरेका छौँ भने अब छैछिटोको कुरा हुँदैन। यो कम्युनिस्ट आन्दोलनको वृहत्तर एकता र ध्रुवीकरणको पक्षमा हामी छौँ। अरू बाँकी जे गर्दैछन् कम्युनिस्ट आन्दोलन विरोधी गतिविधि गर्दैछन् भने अब कसैले भन्यो भन्ने कुराका पछाडि लाएर हाम्रा साथीहरूले चित्त दुखाउने, अनि भन्दै हुनुहुन्छ कि यो पार्टीको आधिकारिकता कहाँ आउँछ, चिन्ह कहाँ आउँछ, त्यसपछि लागौँला नि। म खास गरी पूर्व एमाले मित्रहरूलाई भन्न चाहन्छु कि तपाईँको जब राजनीति नै रसातलमा पुग्छ, हिजो अस्ति हजारौँ मान्छे लडेर ल्याएको गणतान्त्रिक व्यवस्थाको धज्जी उडाएर प्रतिगमन राजाले भन्दा
खतरनाक खालको प्रति गमन हुन्छ, व्यवस्था नै नरहने, प्रणाली नै नरहने अवस्था आउँछ र सयौँ शहीदहरूको रगतमाथिको बलिदानीबाट आएको व्यवस्था पल्टिन्छ भने तपाईँको चिन्हले त्यो कुरालाई जोगाउँछ? तपाईँको चिन्ह ठुलो हो कि राजनीति ठुलो? तपाईँको नाम ठुलो हो कि तपाईँको मान्यता मूल्य ठुलो, व्यवस्था ठुलो? त्यस कारण चिन्ह कहाँ जान्छ, ठुलो कुरा होइन। जब तपाईँले राजनीति बचाउनुहुन्छ, चिन्ह जेसुकै भए पनि राजनीतिले स्थापित गर्छ। जब राजनीति बचाउनुहुन्छ, तपाईँको नाम जेसुकै भए पनि राजनीतिले तपाईँको नामलाई स्थापित गर्छ। यहाँ केही लठैतहरूले पार्टी कार्यालयमा तालाबन्दी गर्दै हिँडेका छन्। यहाँ कसले गर्नुभएको छ यहाँ थाहा छैन, अन्त केही लठैतले गरेका छन्। मेरो आग्रह छ, लठैतहरूले तालाबन्दी गरेर पार्टी कब्जा त गर्लान्, जब तिनीहरूको राजनीति रहने छैन त्यो भूत बङ्गालामा परिणत हुन्छ। त्यस कारण हामी जहाँ रहनेछौँ, हाम्रो राजनीति जहाँ रहनेछ, हामीले झोलामा कार्यालय राखे पनि हाम्रो पार्टी राजनीति मूल्य व्यवस्था सबै चिज स्थापित हुनेछ। त्यस कारण पार्टी कार्यालयले पार्टी बन्ने होइन, दुई चारवटा रजिस्टरको रोस्टरमा लेखिएका नामले कम्युनिस्ट पार्टी बन्दैन। कम्युनिस्ट पार्टी मूल्यले बन्छ, विचारले बन्छ। प्रधानमन्त्रीका भाषण 3 घन्टा सुन्नुभयो भने के सुन्नुहुन्छ, के शिक्षा लिनुहुन्छ? हाम्रा छोराछोरीले के शिक्षा लिन्छन्? टेलिभिजनमा 2.5 घन्टा बकबक गरेको हेरिरहँदाखेरि के सिकिरहेका छन् मान्छेले? लाग्दो होला कमेडी। हिजो अस्ति केही एउटा पपुलर टेलिभिजनमा रियालिटी सो थियो, त्यहाँ नामुदका यङहरू चाहिँ कमेडियन थिए। त्यस कारण बरु कमेडी त तिनै मान्छेहरूले गरिरहेको थिए, दले दाईहरूले। त्यस कारण त्योभन्दा पनि रस नभएको कमेडी सुन्नु थिएन हामीलाई। त्यसैले अब देश कमेडियनले बन्ने होइन, देश सोचले बन्ने हो। देश बन्नको लागि भिजन चाहिन्छ, गफ होइन। देश बन्नको लागि रिसोर्सेस परिचालन गर्ने भ्रष्ट नहुने चरित्र चाहिन्छ, तर सबै रिसोर्सेस आफैले कब्जा गर्ने भ्रष्ट चरित्रले होइन। उहाँको सङ्कल्प थियो म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, तर उहाँ भन्दै हुनुहुन्थ्यो 70 करोडको बार्गेनिङको टिप बाहिर आइरहँदा पनि फलाना फलानाले भ्रष्टाचार गरेका होइनन् तर तँलाई छोड्दिनँ, कसले पत्याउने? अहिले संवैधानिक परिषद सञ्चालन सम्बन्धी कार्यविधि चेन्ज गरेर उहाँले के भन्दै हुनुहुन्छ? संवैधानिक निकायहरूमा मान्छेको भर्ती गरेर मान्छेलाई तर्साउने। जुन दिन तपाईँको केपी कमरेड तपाईँको राजनीति त रसातलमै पुग्यो, तपाईँले लगेर हामीलाई थुन्नु भयो भने पनि के हुन्छ? हिजो साई आयोगले पनि थुनेकै थियो, हाम्रो पार्टीका युवराज गेवालीहरूलाई पनि मुद्दा लागेको थियो। त्यस कारण तपाईँले तपाईँसँग आज सेना पुलिस प्रशासन सबै थोक छ, तर तपाईँ कानुन मान्नुहुन्न, हामी मान्छौँ। लगेर थुन्नुहोस्, लाउनुहोस् हत्कडी, तर त्यसको प्रतिवाद र प्रतिशोधमा तपाईँले कति महँगो मूल्य तिर्नुपर्छ हेक्का राख्नुहोस्। आज केही लठैतहरूलाई भर्ती गर्दै हुनुहुन्छ, केही म्यादी केन्द्रीय सदस्य साथीहरू भएका छन्, मख परेर हामी सबै चिज आउँछ भनिरहेछन्। निर्वाचन भइहाल्यो भने म्यादी प्रहरी खुल्छ नि, हो आज चाहिँ विभिन्न म्यादी केन्द्रीय सदस्य नेकपाको नाममा बाँडिएको छ, साथीहरू यसो शपथ ग्रहण गर्दै हिँडेको पनि देखिन्छ। त्यस कारण पार्टी यसरी पनि बन्दैन। पार्टी यसरी बन्नको लागि सबैभन्दा पहिले विचार चाहिन्छ। तपाईँको पार्टीको अध्यक्षले रोस्टममा आधी घन्टा उभिएर बोल्दै गर्दा दुनियाँको राजनीतिक व्यवस्थाका बारेमा, आफ्नै समाजका बारेमा, सामाजिक संरचनाका बारेमा, कम्युनिस्ट आन्दोलनका बारेमा र जाने कार्यदिशाका बारेमा के धारणा राख्छ भन्ने आधारमा दुनियाँले जजमेन्ट गर्छन्। आज केपी ओलीको भाषणमा यो देख्नुहुन्छ तपाईँहरू। त्यस कारण प्रतिशोधले चाहिँ उहाँलाई अहिले बाँचुन्जेल शक्तिमा रहनको लागि उहाँले संसद विघटन गर्नुभएको छ र केही तर्क गरिन्छ हामीलाई काम गर्न दिएन भन्ने, कुनै अर्थ छैन, कुनै त्यसको कुनै दम छैन र त्यो कुनै तर्क छैन कि संसद विघटन गर्ने जस्तो जघन्य राजनीतिक अपराधलाई छेप त्यसलाई ढाकछोप गर्नका लागि उहाँसँग कुनै तर्क छैन। जबकि संविधानले उहाँलाई यो अधिकारै दिँदैन र अहिले हिजो उहाँले 19 गते सर्वोच्चमा पेस गरेको जवाफमा पनि भन्नुभएको छ कि यो राजनीतिक प्रश्न हो, अदालत प्रवेश गर्न पाइँदैन। हामीले पनि यही जवाफको अपेक्षा गरेका थियौँ, यो राजनीतिक प्रश्न हो,
सडकबाट छिनोफानो गर्छौं कमरेड केपी ओली तपाईको सर्वसाधारण सत्तावादको विरुद्ध। यो राजनीतिक प्रश्न हो, सडकबाट नै यसको छिनोफानो हुनेछ, यो कानुनी प्रश्न हो, त्यसकारण यो अदालतबाट पनि यसको छिनोफानो हुनेछ र यो संवैधानिक प्रश्न होइन। माननीय श्रीमान चोलेन्द्र शमशेरहरूले पनि कान खोलेर सुनुन् कि यो संवैधानिक प्रश्न होइन संसद विघटन गरेको। संवैधानिक प्रश्न त त्यो हो, संविधानको कुनै धारामा व्याख्या गर्ने सन्दर्भमा आयो भने, विवाद आयो भने त्यो संवैधानिक प्रश्न हो। प्रदेश सङ्घ या स्थानीयको बिचको टेरिटोरियल विवाद संवैधानिक प्रश्न हो। त्यसै गरी प्रदेश र सङ्घका सांसदहरूको निर्वाचनमा आएको विवाद संवैधानिक प्रश्न हो, तर यो संसद विघटन संवैधानिक प्रश्न होइन, यो कानुनी प्रश्न हो। कानुनी प्रश्नमा 21 जना न्यायाधीश हुने सर्वोच्च अदालतमा चोलेन्द्र शमशेरको इसारामा चल्ने 5 जनाको संवैधानिक बेन्चले त्यो फैसला हेर्न, त्यो निर्णयको जजमेन्ट गर्न पाइँदैन, यसलाई चाहिँ वृहत इजलासबाट हेरिनुपर्छ भन्ने हाम्रो दलिल हो। त्यसकारण न्यायलाई हिजो हुन त डोनाल्ड ट्रम्पको अमेरिकाको सर्वोच्च अदालतमा पनि डोनाल्ड ट्रम्पले नियुक्ति गरेका 9-9 जना जजहरू थिए, तर डोनाल्ड ट्रम्पका हरेक प्रस्तावहरूलाई तिनै जजेसहरूले नै फेलियर बनाएका हुन्। त्यसकारण लाग्दो होला कि न्यायलाई पनि भोरेको छु भनेर, तर जो पनि न्यायको सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्छन् भने केपी ओलीको गैर संवैधानिक अराजनीतिक यो कदमको विरुद्धमा न्यायलाई उभिनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने संविधानको धारा 76 एक अनुसार बनेको प्रधानमन्त्रीलाई संविधान विघटन गर्ने अधिकार छैन भन्ने कुरा मेरो आमा जस्ता नपढेका मान्छेले पनि बुझ्ने संवैधानिक स्पष्ट व्यवस्था हो। संविधानमा चारवटा सरकारको परिकल्पना गरिएको छ, 76 सरकार, 76 सरकार, 76 सरकारलाई संसद विघटन गर्ने अधिकार छैन। 4 अनुसारको विश्वासको मत प्राप्त भएन भने 5 अर्को सरकारको परिकल्पना गरिन्छ कि 2 वा 2 भन्दा धेरै दलहरूको समर्थन ल्याएर संसदको कुनै सदस्यले प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रपतिकामा समावेदन गर्यो भने त्यसलाई बनाउने र त्यसको 30 दिनभित्र उसले फेरि 76 अनुसारको विश्वासको मत लिने भनेको छ। त्यसकारण त्यो मात्रै 5 अनुसार बनेको प्रधानमन्त्रीले 6 अनुसारको विश्वासको मत प्राप्त गरेन भने मात्रै उसलाई संसद विघटन गर्ने अधिकार हो। त्यसकारण बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संसदमा संविधानमा कहीँ छैन र यस्तो असंवैधानिक कदम चाल्ने शीतल निवासलाई पनि कान खोलेर सुन्न म आग्रह गर्न चाहन्छु कि राजालाई त हामीले नारायण हिटीबाट लखेट्यौँ भने यो संविधानको परिपालक भनेर बनाएको राष्ट्रपति संस्थामा जोसुकै व्यक्ति होस् त्यो हामीलाई मान्य हुन्छ कि हुन्न, हिसाब किताब संसदको पुनस्थापना भएपछि गर्छौँ। त्यसका प्रत्येक मान्छेको हिसाब किताब हुन्छ। यदि संसदको पुनस्थापना सजिलो बाटो हो कानुनी प्रश्नको निवारण गरेर होस्, केपी ओलीले भने जस्तै यो राजनीतिक प्रश्न हो भने यसको छिनोफानो यहीँ तल हुनेछ, यो सडकबाट हुनेछ, किनभने 59 असोज 18 राजाको कदमको पनि छिनोफानो सडकबाटै भएको। त्यसकारण यो यति कुरा हेक्का रहोस् र म यही कुरा भन्न चाहन्छु र अहिले तपाईँ झन्डा कहाँ हुन्छ, पार्टी कहाँ हुन्छ, चिन्ह कहाँ हुन्छ भने जस्ता लोलीमा बोली मिलाइरहेको छ शेरबहादुर काङ्ग्रेसले, कोही काङ्ग्रेसका मित्रहरूले पनि मिडिया हेर्दै हुनुहुन्छ भने आग्रह गर्नुहोस् कि गर्न चाहन्छु कि 2006 केपी ओलीले चुनाव गर्नलाई संसद विघटन गरेकै होइनन्। यो सामान्य गणित होइन, 2/3 नजिक रहेको प्रधानमन्त्री जसलाई प्रधानमन्त्री छोड भनिएकै छैन, बैठकमा आऊ, धेरैभन्दा धेरै हुँदा तिमीले काम गर्न सकेनौ स्वास्थ्यले व्यस्तताले अध्यक्ष छोड, यति मात्रै भन्यो। पार्टी एकताको बखत आधा आधा कार्यकाल प्रधानमन्त्री हुने कपाली तमासुक राष्ट्रपतिलाई साक्षी राखेर लेखेको होइन, बिचमा कमरेड प्रचण्डले एक्लै खाऊ भनेर छोडेको होइन र 5 वर्ष तिमी खाऊ भने हो, उहाँ उसले कागजमा कार्यकारी अध्यक्ष हो भनेर दिनुभयो, कार्यकारी अध्यक्षले एउटा बैठक राख्नु भएको थियो, बैठक राम्रै चलेको थियो, त्यसपछि पार्टी विभाजनका लागि उहाँले अध्यादेश ल्याउनु भयो, माओवादी मित्रहरू तिमीहरू जाऊ भन्नका लागि ल्याइएको थियो अध्यादेश, र उहाँका आफ्ना निकटतम मान्छेहरूलाई अर्को पार्टीका सांसदहरूको अपहरणदेखि
अनेक फन्दामा उहाँले पठाइरहनु भएको थियो। राजनीतिक अपराधीकरण चाहिँ त्यो थियो। त्यसकारण धेरै मान्छेहरूले भन्ने गर्छन् कि कम्युनिस्टहरू आफूसँग असहमत भएपछि धेरै खेद खान्छन् भनेर। यति धेरै कुरा भन्न मन छैन, गाली गलोज गर्न मन छँदै छैन, तर पनि केही तथ्यहरूले भ्रममा पारेको कारणले केही भन्नुपर्ने भा भएर यति कुरा भन्न हामी बाध्य भएका छौँ। धेरै भन्नुपर्ने छैन, किनभने कमरेड केपी ओली कम्युनिस्ट आन्दोलनको विकास र श्रीवृद्धिको लागि लागेको पात्र होइन। त्यसैले हाम्रो पार्टी नेकपा एमालेमै हुँदा पनि उहाँले तत्कालीन एमालेमा हुँदा जब अध्यक्ष हुनुभयो उहाँले कहिले बैठकहरू राख्नु भएन, कार्य विभाजन गर्नु भएन, काम दिनु भएन, सदस्यता नवीकरण गर्नु भएन। उहाँले पार्टीकोलाई प्राइभेट कम्पनी जस्तै कब्जा गर्नुभयो र उहाँले चाहिँ प्राइभेट कम्पनीको सेयर आफ्नो नाममा राखे जस्तै उहाँले राख्नु मात्रै भयो। त्यसकारण उहाँले त्यो पार्टी चलाउने उहाँको मकसदै थिएन। पार्टी एकता भएपछि पनि उहाँले यही गर्नुभयो। त्यसैले जसले गतिमा विश्वास गर्छ, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्न चाहन्छ, यो शक्ति कम्तीमा हामी एक ठाउँ भएका छौँ। र नेपालको कम्युनिस्ट आन्दोलनको मूल पर्व यही नै हो। हिजो आधा आधा कार्यकाल भनेको चिजलाई एक्लै तपाईँ नै गर्नुहोस् भन्दै गर्दा केही मित्रहरूले कमरेड प्रचण्डका बारेमा पनि निकै गुणगान गाएको देखेका थियौँ। आज उहाँहरूले भन्दै हुनुहुन्छ कि एमाले एमाले एकै ठाउँ हुँ भनेर, एमाले एमाले एकै ठाउँ हौ भन्दै गर्दा कमरेड बादलहरूलाई उहाँले छेउमा के साक्षी मात्रै राखेको रहेछ? त्यसो भए त्यहाँ पनि त टोपबहादुर रायमाझीहरू किन बसिदिने होला त? त्यसकारण उहाँहरूलाई अहिले सिद्धान्त विचार केका जामा लगाएर केही काम गर्नु छ। र मूलत अहिलेको यो अवस्थाभित्र मैले जाँदा जाँदै म के भन्छु भने, संसदको पुनस्थापना यो कानुनी प्रश्न हो। यो संविधानमा व्यवस्था नभएको अधिकार, संविधानमा अधिकारै नभएको अधिकार प्रयोग गरेका हुन् प्रधानमन्त्रीले, यो पुनस्थापना हुन्छ। निर्वाचन आयोगको फैसला नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा, यानि कि हाम्रो पक्षमा, हामीसँग बहुमत छ, हाम्रो पक्षमा हुन्छ। यदि पानीमा आगो लाएर धरती फाटेर यो चिज भएन भने मान्नुहोस्, हाम्रो गणतन्त्र, हाम्रो संविधान, हाम्रो संघीयता, धर्मनिरपेक्ष लगायतका 2062-63 सालका यो 10 वर्ष जनयुद्ध होस् या शान्तिबाट जनक्रान्तिका यी सारा उपलब्धिहरू यी सबै रसातलमा जानेछन्। व्यवस्था र प्रणाली नै रहने छैन यदि यो भएन भने। त्यसकारण सडकको बलले नै हामीले यी सबै चिजलाई जनताको पक्षमा, संविधानको पक्षमा सही बाटो हिँडाउनको लागि एकपटक चिसो सडकमा हामी ओर्लिसकेका छौँ। चितवनका कमरेडहरूले, मित्रहरूले, जनसमुदायहरूले, यहाँबाट तपाईँहरूले सङ्घर्षको बिगुल फुक्नुहोस् कि केपी ओलीको प्रतिगामी कुका विरुद्ध जनता जागे भन्ने सन्देश दिउँ। अहिले तपाईँहरूलाई कमिटी पुगेन होला, हामीले पनि 1000 सदस्य बाँडेर म्याधी केन्द्रीय सदस्य बनाऊ भन्ने जस्तो लागेको होला। कुनै पदले, फुलीले, वर्दीले न मान्छे नेता हुन्छ, न व्यवस्था रहन्छ, न सङ्घर्ष नै सञ्चालन हुन्छ। त्यसकारण यो सबै हुनको लागि मान्छेमा सबैभन्दा पहिले सोच चाहिन्छ, विचार चाहिन्छ, सङ्कल्प चाहिन्छ, योजना चाहिन्छ। त्यसले मात्रै हामीलाई सही बाटोमा लान्छ। त्यसैले यो आन्दोलनलाई सही ढङ्गले, यो सङ्घर्षलाई सही ढङ्गले सञ्चालन गर्नको लागि चितवनले अगुवाई गरोस्। हामी साथमा छौँ र यो अविचलित सङ्घर्ष राजाको प्रतिगमनका विरुद्ध लडेर राजालाई नागार्जुनको दरबारभित्र कोचेपछि फर्किएको पुस्ता हो हाम्रो पुस्ता। त्यसकारण केपी ओली र विद्या भण्डारीको सर्वसत्तावाद र प्रतिगमनलाई सडकमा ल्याएर नपसारिकन चाहिँ हामी फर्किने छैनौँ, थाक्ने छैनौँ, हामी गल्ने छैनौँ, हामी ढल्ने छैनौँ। त्यही सङ्कल्प गरेर अगाडि बढ्नुहोस्। म सबै साथीहरूलाई, कमरेडहरूलाई यही कुराको आग्रह र अनुरोध गर्दै